आज चाहिँ म यहाँ हाम्रो दिदीको घरमा आएको छु अनि दिदीको गार्डन चाहिँ तपाईहरुलाई देखाउन लागिरछु पहिला पनि देखाएको यो घरको गार्डनहरु अनि यहाँ निर चाहिँ यस्तो राम्रो वाइल्ड अर्किड्सहरु फुलिराछ कि त्यो देखाउन ल्याएको त्यसको भिडियो बनाउन आएको सँगैमा अरुहरु फूलहरुको पनि लगाइहाल्नु पर्यो भनेर नि एकैचोटि घाम त निक्क लागिरहेछ कि अहिले अनि स्टुडेन्टहरूको हल्ला बाटोको छेउमा छ अनि धेरै हल्ला आइरहेछ स्टुडेन्टहरूको अनि यो वाइल्ड अर्किड्स देखाउन ल्याएको यहाँनिर यस्तो धेरै फुलिरहेछ कोही त ओइलाउनु पनि आँट्यो यो चाहिँ ओइलाउन आँट्यो है अनि यिनीहरू चाहिँ यो झुमझुम परेर झुन्डेकोहरू चाहिँ यस्तो मजाले फुलिरहेछ यसको चाहिँ बास्ना आउँछ है टिक्खर चमेली फुल जेस्मिनहरूको जस्तो टिक्को बास्ना आउँछ घाम सिधै परेछ क्या उताबाट साँझको यस्तो मजाले झुमझुम भइरहेछ त्यस्तो यिनीहरू चाहिँ दिदीले चाहिँ यो मसिनो यो काठको बक्स बनाएर लगाउनु भएको छ अनि त्यो बक्समा चाहिँ केही लगाउनु भएको छैन अरे यिनीहरू चाहिँ अब जङ्गली अर्किड्स हो नि त वाइल्ड अर्किड्सहरू यो पनि झुन्डेरै फुल्छ क्या झुमझुम फुल्छ यो अलिक पछि फुल्छ बर्खामा यो चाहिँ यसरी मुढामा टाँस्नु भएको छ है अहिले चाहिँ यो बास्ना आउने यो सेतो चाहिँ एकदम बास्ना आउँछ क्या यो यस्तो राम्रो त्यो गाडी सजाउनेहरू जस्तै रजनीगन्धाको मालाहरू जस्तो क्या देख्छ यो पनि यो सेतो पनि फुलिरहेछ यो चाहिँ कुनै चाहिँ फुलिसक्नु पनि आँटेछ कस्तो राम्रो भएर फुलिरहेछ यो जङ्गली यो चाहिँ मैले अस्ति भाउजूको घरमा त्यो कपुरको बोटमा थियो नि रुखमा यही हो देखाएको यहाँ चाहिँ यही बक्समा छ क्या बक्सभित्र छ काठको बक्सभित्र यिनीहरूलाई अब खासै यो फर्टिलाइजरहरू पनि चाहिँदैन है यो वैशाखमा चैत वैशाखमा यस्तो राम्रो भएर फुल्छ यो सबै पहिला जङ्गलदेखि नै ल्याउनु भएको अरे यहाँ धेरै छ यो खालको चाहिँ धेरैवटा बक्समा राख्नुभएको छ क्या घामले गर्दा अलिकति डाइरेक्ट घाम पऱ्यो कि अनि यस्तो राम्रो फुलिरहेछ यसमा त खोइ फर्टिलाइजर पनि लगाउनु हुन्न अरे दिदीहरूले धेरै अब पानी नपर्दाखेरि चाहिँ अलिअलि पानी हान्दिने त्यति मात्रै अरे जाडो महिनामा कस्तो राम्रो भएर फुलिरहेछ आम्मा एकछिन बस्दा चाहिँ मिठो बास्ना लाग्छ कि यसको धेरै बेरसम्म चाहिँ यहाँ बस्यो भने यो धेरै छ नि त यहाँनिर अलिक कस्तो इरिटेसन जस्तो हुन्छ क्या यसको धेरै तिखर आउँछ नि त यति धेरैमा छ यहाँनिर अझै फुलिसकेकै छैन कोपिला छ उता बाहिरपट्टिबाट चाहिँ मजाले झुन्डेको देखिरहेको थियो बाहिर भरैसम्म छ क्या भरैसम्म लगाउनु भएको छ दामी छ कति धेरै बक्समा छ 15-20 बक्समा होला सायद अब यिनीहरू चाहिँ कस्तो भने जङ्गलतिर हुन्छ नि त होइन त्यो भएर चाहिँ जङ्गलमा त अब लाइभ रुखतिर हुन्छ तर अब हामीले घरमा ल्याएर रोप्यो भने चाहिँ यस्तो यस्तो टोकरीहरूतिर अथवा गमलामा पनि हुन्छ माटोको पटहरूतिर पनि हुन्छ मेरोमा चाहिँ माटोको पटमा एउटा छ यहीँदेखि सानो लगेर बनाएको राम्रै फुलिरहेछ त्यही हो माटो बालुवाहरू चाहिँ लाउनु हुँदैन है यसको पटिङ मिक्स चाहिँ पत्करहरू लगाएर रोप्ने हो गमलाहरूतिर परसम्म छ नि धेरैवटा छ कस्तो राम्रो देखिएको छ
हाम्रो नेपालको जंगलतिर पाइन्छ इनेर त लोक पनि हुन आटेको छ रे कता कता लक्छ रे त तस्कर गरेर यसलाई हामीले संरक्षण गर्नु पर्दछ एकदम मजाले कता भन्सारहरूतिर पनि पोहोरपरा न्युजमा थियो नि कति एक ट्रक दुई ट्रक सुनाखरी पक्रियो भनेर के गर्नु लक्छ कुनै अनि यहाँ गार्डन बनाउनु भएको छ राम्रो दामी अनि यहाँनिर चाहिँ ह्याङ्गिङ पनि ह्याङ्गिङ जिरेनियम कस्तो राम्रो फुलिरहेछ राम्रो राम्रो कलरको छ क्या यहाँ भुइँमा चाहिँ यो फ्रिजिया अरू कलरको चाहिँ अब अलि अगाडि फुल्छ अनि यो लास्टमा चाहिँ यो ओरेन्ज कलरको निक्लिन्छ है ओरेन्ज कलर र यो चाहिँ हल्का लाइट पिच कलरको अनि यो चाहिँ ओरेन्ज कलरको यिनीहरू चाहिँ अलिक पछि फुल्ने हो अरू चाहिँ सबै फुलिसकेको हो फ्रिजिया यसको चाहिँ बास्ना आउँदैन है यो ओरेन्ज कलरको चाहिँ व्हाइट पनि एउटा मिसिएको रहेछ अरू चाहिँ फुलिसकेको यो जिरेनियमलाई चाहिँ सेड चाहिन्छ नि त बर्खामा त्यो भएर यो लाउनु भएको छ माथि बर्खामा डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ यो हुँदैन क्या पानीले कुटेर राम्रो हुँदैन प्रायः सबै कलरको छ जिरेनियम ह्याङ्गिङ जिरेनियम यो पनि कस्तो मिठो कलरमा रहेछ ह्याङ्गिङ अनि यो मुनि चाहिँ के भन्छ यसलाई इम्प्रेसन भन्छ है खोइ के भन्छ त्यो छ रोज यो रोज चाहिँ लोकल नै हो कि यस्तो धेरै फुल्छ तर कट फ्लावर जस्तै यो फुलेपछि खासै झर्दैन क्या अनि यहाँनिर छ जिरेनियम यहाँको जिरेनियम चाहिँ यो सबै मिनी नै हो मेरोमा भएको जस्तै अनि मैले पनि प्रायः सबै यहीँदेखि हाँगाहरू लगेर बनाएको हो नि त धेरै जसो चाहिँ कस्तो राम्रो फुलिरहेछ जहिले राम्रो हुन्छ यहाँ जिरेनियम यसलाई पनि सेडमै राख्नुभएको छ अनि यहाँनिर पर छ दिदीको सकलेनहरू चाहिँ यता छ तिनीको घाम आएर चाहिँ साँझको यो एन्थोरियम चाहिँ यहाँ फुलिरहेछ है यहाँ छ सकलेनहरू क्याक्टस सकलेनहरू चाहिँ यता छ कस्तो पुग्छ क्या राम्रो रिल्याक्सिङ विन्ड च्याम्पको अनि पछि चाहिँ मैले यहाँको पहिला पिस लिलीको पनि हालेको थिएँ है भिडियो यहाँ पिस लिली पुरा फुल्छ अब सिजनमा यस्तो दामी फुल्छ पिस लिली सानो छैन फेरि हाल्छु भिडियो पिस लिलीको मात्र
मात्रै अनि यता पनि छ पिसलिली न पिसलिली छ अनि यहाँ नि रहेछ दिदीको के छ हात्ती मुजु अनि कछुवा अनि रोप्नु भएको छ फरायो दिदीको मिनी गार्डन हैन ठुलो गार्डन छ दामी छ र यो चाहिँ के यो घडी फुल भन्छम नि पुरा कोपिला लागिराछ यो रातो अनि फुलेको रहिन रहेछ हो ए यहाँ फुलेको रहेछ हो आमा कति धेरै कोपिला लागेको रहेछ यसपालि त लु यति धेरै कोपिला छ त हौ के साह्रो के फुल भन्दै थियो है त्यो अस्ति एकजना हाम्रो इन्डियन साथीले पनि हाल्नु भएको थियो यो घडी फुल कति धेरै कोपिला लागेको रहेछ त यहाँ सबै कोपिला छ त यति धेरै ल यति धेरै कोपिला त पोहोर त देखेको थिएन त कोपिला छ राम्रो यी कति धेरै कोपिला हौ यी नभए यो त एउटा दुइटा फुल थियो यी माथिभरि कोपिला छ टन्नै कोपिला रहेछ यसपालि त यो वाइल्ड अर्किड्स यो चाहिँ पहेँलो फुल छ है दिदीले यहाँनिर यसरी यो हेबिस्कसको बोट छ यहाँ टाँस्नु भएको छ है मजाले टाँसेर यसको जराहरू यसरी गइरहेछ पहिला चाहिँ बाँधेर टाँस्ने अनि यो पनि कोपिला लाग्दैछ है अब फुल्छ कोपिला लाग्दैछ मजाले यो हनफन पनि यहाँनिर शीतल भएर कस्तो राम्रो आएको यसलाई पनि अब दिनभरिको घाम चाहिँ हुनु हुँदैन डर छ है अब जङ्गलतिर त दिनभरिको घाम लाग्दैन नि त यसो छेल लिएर आउँछ यो वाइल्ड अर्किडहरू यो हनफनहरू सबैलाई धेरै घाम चाहिँदैन एकछिनको घाम भए पुग्छ मजाले अर्किड्सहरू यस्तो यस्तो भित्र लगाएर चेपचेपमा घुसाउनु भएको छ यो ठुलो बोट चाहिँ हेबिस्कसको हो अनि यहाँ यो के हो भन्छ यसलाई स्पाइडर प्लान्ट होइन यस्तो राम्रो भइरहेछ फुल लाने पछि राम्रो देख्छ है अनि यता पनि छ जिरेनियम यता नि राम्रो फुलिरहेछ टन्न छ जिरेनियम अनि यहाँनिर यो पनि पुरा फुल्थ्यो त सधैँ यसपालि हेर्नु पऱ्यो ए यसो कोपिला निक्लिरहेको रहेछ पुरा कोपिला निक्लिरहेछ है यो वाइल्ड अर्किड्सले यताबाट अब चाहिँ मजाले फुल्ने रहेछ नि त यो पनि कम्ता फुल्छ त धेरै यो चाहिँ दिदीले प्लास्टिकै टोकरीमा हालिदिनु भएको रहेछ यो पानीकोमा अनि यहाँ त्यही घाँससात केसँग मिसाएर यो पानी कोकको बोतलमा रामनवमी फुल पनि कोपिला लागिरहेको रहेछ राम्रो देखेको फ्रिजिया सानो पोखरी पनि छ यो पटपटे जलकुन्डी यो पनि फुल्छ बर्खामा मजाले माथि माथि चाहिँ दिदीले ऊ राख्नु भएको छ त्यहाँ बगानबेली पुरा छ बगानबेली यसको नाम बिर्सेँ मैले अहिलेको अहिले बास्ना आउँछ नि अहिले कहिले बिर्सेँ रोजहरू पनि यस्तो राम्रो भएर फुलिरहेछ कत्रो भएर कत्रो ठुलो बाप्रे कस्तो मनपर्छ भने नि मलाई यो रोज यो डर छ कट फ्लावर दामी छ दामी गार्डन यो पनि छेपी अरे प्याज जत्रो छ यो छेपी छ यहाँ दिदीको सब्जी बारी सबै देखाउँछ यी मैले लैजाने यहाँबाट अब खोर्सानीको बिरुवाहरू छैन आफ्नो त हुँदैन यहाँनिर डङ्की स्टेल पनि देखाइदिइहाल्छु डङ्की स्टेल मजाले झुन्डाउनु भएको छ दामी देखेको छ डङ्की स्टेल अब यहाँनिर यो
epidendrum pani ramrari phuli ra cha epidendrum majjale phuli ra cha e ramra bhara phuleko cha epidendrum pani bar de fiu tardi în iglesa. Gledul los pani e to. Eu este o chere panică, dar mă cot imod ale rog nu loc să. Am o fulată, n-am rodex. Ia ni rog un loc să bag în belier. Ia rac nu loc să ia costă la am rodex. Am o ilice, bocar cum mă fale, ia ce. Nu știu ce se voară, la ia. Dami bagan beli le ra sa aje phulcha chappai phulcha patai na dekhne gari e alaichi pachi didi le ek mon alaichi phalaunu huncha alaichi ko botlu satyo pachi madhes kal ta dekhdaina ta alaichi ko botlu oho yaha nira ta yo kasto dherai kobila lagirako raicha yo brahma kamal ta lassen bari acha dragon fruit ani yaha ni ra chai simme de orchids rakhnu huncha kya asti phuli sakyo cha sabai euta baki raicha ani yo hiya dekhaunu lyaeko yani bagan beli kasto majale phuli ra cha risuli dammi dammi phuli ra chai bagan beli अलि पछि झन् राम्रो फुल्छ सबै फुलिरहेछ यो चाहिँ पातो नदेखिने गरी अस्ति एक्जिबिसनमा राखेको जस्तै भिरगुटी मण्डपमा अनि त्यही हो दिदीको गार्डनको पहिला पनि हालेको थिएँ मन पराइदिनु भएको थियो तपाईँहरूले एकदम भाइरल भएको थियो अहिले पनि लगाउन गइरहेछु हजुरहरूलाई हाम्रो दिदीको गार्डन मन पर्यो भने मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् अनि मिठो मिठो कमेन्ट गरिदिनुहोस् है अनि सेयर पनि गरिदिनुहोस् अनि कुनै नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस् अनि यति इन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच बाई बाई